हेलो गाइज, होइन त्यो अगाडिको हामीले एउटा क्वेसन गरेका थियौँ ओभरअल भोल्टेज गेन निकाल्ने। त्यो क्वेसनमा हामीले अहिले त RE1 र RE2 चाहिँ हामीले 20 मानेर गरेको थियौँ, दिएको थियो। तर त्यो नदिएको केसमा चाहिँ के हुन्छ भने RE1 र RE2 दिएन भने चाहिँ हामीले चाहिँ कसरी फाइन्ड गर्ने त यो सर्किटबाट। RE1 र RE2 त अफकोर्स चाहिन्छ हामीले फर्स्ट स्टेपमै आरइन स्टेज निकाल्नुको लागि नै आरई त चाहिन्छ। त्यही भएको कारणले गर्दाखेरि आरई दिएन भने चाहिँ अब हामीलाई बिटा चाहिँ कन्स्टेन्ट दियो, बिटाको भ्यालु चाहिँ दिनै पर्छ। तर आरई चाहिँ दिएन भने हामीले निकाल्नु सकिन्छ, तर लङ प्रोसेस छ हैन। त्यो आरई सबैभन्दा पहिला सुरुमा यस्तै ओभरअल भोल्टेज गेन एम्प्लिफायर दिएको छ भने क्याल्कुलेट द ओभरअल भोल्टेज गेन भनेको छ भने यो क्वेसनमा सबैभन्दा पहिला आरई र बिटा हेरिहाल्नु पर्यो। बिटा दिएको छैन भने बरु बिटालाई 100 एजुम गर्नु सकिन्छ हैन। तर कोही बेला ढाँट्नुको लागि बिटा आफै हालेर गर भन्नुको लागि पनि बिटाको भ्यालु नदिएको हुनसक्छ। र आरई दिएको बेला धेरै सजिलो, आरई दिएन भने चाहिँ यसबाट चाहिँ कसरी पहिला आरई निकाल्ने त भन्दाखेरि चाहिँ यहाँ छ। जस्तै कि के हुन्छ, बिटा 1 र बिटा 2 100 त्यो अगाडिको कन्टिन्यू क्वेसनमा है। जस्तै बिटा 1 र बिटा 2 चाहिँ दियो यो क्वेसनमा, अनि त्यस पछाडि RE1 र RE2 चाहिँ यो अहिले छैन भन्ने एजुम्सन गर्ने। अनि त्यस पछाडि यसमा कसरी प्रेजेन्ट, जस्तै कि बिटा 1 र बिटा 2 100 छ, ओभरअल भोल्टेज गेन फाइन्ड गर्दाखेरि बट RE2 र RE1 चाहिँ इक्वल त हुन्छ तर प्रेजेन्ट छैन भने चाहिँ कसरी निकाल्ने त। प्रेजेन्ट नभएको केसमा आरइन स्टेज निकाल्दै हेर त फर्स्ट स्टेपमै चाहिगयो क्या RE1। जस्तै कि यो बाइपास क्यापेसिटर भएको केसमा यो गरिन्छ आरइन स्टेजको फर्मुला, र बाइपास क्यापेसिटर नभएको केसमा यो RE1 मा प्लस फेरि आरई पनि थपिन्छ क्या, बिटा आरई प्लस इमिटर रेसिस्टेन्स बिग आरई पनि हुन्छ। तर आरई मोडल सम्झिने क्या, कमन बेसको लागि के थियो अगाडि हामीले आरई मोडल चाहिँ सम्झिहाल्नु पऱ्यो क्या। यसको लागि आरई मोडल सम्झिँदाखेरि आरइन र आरई त इक्वल थियो नि त हैन, हामीले त्यो आरई मोडल पढ्दाखेरि कमन बेसमा त। त्यही भएको कारणले गर्दा कमन बेसको लागि 26 माइक्रोभोल्ट बाई आई भनेको चाहिँ के हुन्छ भने आरइन स्टेजको यो फर्मुलै हो क्या। त्यसो गर्दा यो इक्वल टु चाहिँ हाम्रो आरई हुन्छ क्या। आरइन इक्वल टु आरई त हुन्छ नै, तर त्यसको फर्मुला भनेको 26 माइक्रोभोल्ट बाई आई हो। अब फेरि यो केसमा हामीलाई यो त थाहा भइदियो हैन, यो थाहा भइदियो, यो आई त थाहा भएन नि त। आई कसरी फाइन्ड गर्ने त भन्दाखेरि आई फाइन्ड गर्नुको लागि भनेको चाहिँ यसमा फेरि कलेक्टरको लागि भनेको आरइन बिटा आरई हुन्छ, अनि त्यसपछि कमन इमिटरको लागि पनि बिटा आरई हुन्छ, अथवा बिटा प्लस 1 आरई हुन्छ। अब हामीले कमन कलेक्टरको लागि चाहिँ के हुन्छ त भन्दाखेरि कमन कलेक्टर हो नि त यो त, कमन कलेक्टरको यो पनि हेर्नुपर्ने हुन्छ। कमन कलेक्टर भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो आरइन र यो भनेको चाहिँ के हुन्छ, RE1 चाहिँ इक्वल छ, यो भनेको चाहिँ 26 माइक्रोभोल्ट बाई आई हो। आई हामीलाई थाहा छैन अहिले, आई थाहा छैन है। आई कसरी निकाल्ने त भन्दाखेरि अब यस्तो छ सर्किट, आई कसरी निकाल्ने त भन्दाखेरि सबैभन्दा पहिला यो भनेको के हुन्छ, यो भनेको VB हो, VB नोट हो, VB हो त्यो, यो VB हो। अनि त्यस पछाडि यो बेस भोल्टेज भइदियो यो। अनि त्यस पछाडि हाम्रो इमिटर भोल्टेज भनेको त यो हो, इमिटर भोल्टेज त यो हो। अनि त्यस पछाडि के हुन्छ भने पछाडि अब हामीले निकाल्दा यसको लागि पनि फेरि छुट्टै निकाल्नु पर्ने हुन्छ क्या। आरई त अब यो स्टेजको लागि चाहियो, यो स्टेजको लागि पनि चाहियो, तर हामीलाई त्यो भने पछाडि यसमा हाम्रो के हुन्छ भन्दाखेरि यो यसमा भएको भ्यालु र यसमा भएको भ्यालु फरक हुन्छ क्या। त्यही भएको कारणले एउटा चाहिँ सिमिलर, एउटा निकाल्ने, अर्को भने चाहिँ सिमिलर तरिकाले नै गर्नु सकिन्छ हैन। त्यही भएको कारणले गर्दा आरई दुइटै फाइन्ड गर्नुपर्ने हुन्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि आरई दिएन भने चाहिँ यो RE1 र RE2 चाहिँ इक्वल नहुनु पनि सक्छ क्या। क्वेसनले एजुम्सन गरेको दियो भने त्यो इक्वल नै हुन्छ, तर निकाल्नु पर्यो भने RE1 र RE2 को भ्यालु सेम हुँदैन।
किनभने सेम कतिखेर हुन्छ यो भ्यालु यो भ्यालु यो भ्यालु R1 R2 अनि त्यस पछाडि RE को भ्यालु सेम नै छ भने चाहिँ हाम्रो RE1 र RE2 यो R1 R2 दुईटै ट्रान्जिस्टरको हाम्रो के हुन्छ भने पछाडि R1 R2 र RE इक्वल छ भने मात्रै RE1 र RE2 चाहिँ इक्वल हुन्छ, नत्र भने इक्वल हुँदैन। किनभने जस्तै कि यो भ्यालुले फरक पारिहाल्छ क्या, त्यही भएको कारणले गर्दा लेट्स सी हैन। यहाँ हेर्दाखेरि चाहिँ एजम्सन के गर्छ भोल्टेज, अनि त्यस पछाडि हाम्रो यसमा आई फाइन्ड गर्नु पर्यो। आई फाइन्ड गर्नुको लागि अब सबैभन्दा पहिला हामीले के हुन्छ आई को लागि त यो यहाँको आई भनेको त यसमा ड्रप भएको करेन्ट हो अथवा यसमा ड्रप भएको करेन्ट हो हैन। त्यही भएको कारणले गर्दा यसमा अब चाहिँ सबैभन्दा पहिला के हुन्छ भने चाहिँ आई भनेको के हो, आई भनेको त हाम्रो VE बाई RE हो नि त। यो यहाँ भनेको चाहिँ के हुन्छ यो VE भइदियो यो पोइन्ट, अनि त्यस पछाडि यो पोइन्ट VE भइदियो। यो पोइन्टमा आई निकाल्नुको लागि IRE VE इज इक्वल टु IRE हुन्छ नि त। त्यसो गर्दाखेरि हाम्रो के हुन्छ भने आई निकाल्नुको लागि त VE बाई RE हुन्छ, VE बाई यहाँको VE बाई यो भने यो पोइन्ट भनेको VE भइदियो के, यो VE बाई IRE। यता भने चाहिँ आई करेन्ट गएको छ भन्दाखेरि यो यहाँको आई निकाल्नुको लागि त यो नोडमा आएको भोल्टेज डिभाइड बाई यसमा यो यहाँ भएको रेसिस्टेन्स हो नि त। त्यो भन्नु त्यति यो यसको रेसियो र यो बाई डिभाइड VE बाई RE डिभाइड बाई इज इक्वल टु त आई करेन्ट छ कति ड्रप भएको छ भनेर त यसमा आएको भोल्टेज डिभाइड बाई यो रेसिस्टेन्स गरिदिने हो। सिमिलरली यसको पनि यो यहाँ आएको कुरा यस्तो निकालिन्छ र यसमा भने चाहिँ के हुन्छ VB छ नि त। यो सबैभन्दा पहिला चाहिँ हामीले निकाल्नु पर्ने कुरा यसमा KVL हाल्ने हो। खासमा चाहिँ KVL हाल्नुको लागि अब पहिला सबैभन्दा पहिला चाहिने भनेको हामीलाई यो हो क्या, यो चाहिन्छ, यो पोइन्ट चाहिन्छ। यो भने चाहिँ बेस भोल्टेज चाहियो। बेस भोल्टेज कसरी निकालिन्छ यहाँ KVL रुल हालेर। यो भने चाहिँ बेस भोल्टेज निकाल्नुको लागि भने चाहिँ भोल्टेज डिभाइडर रुल लगाइयो। यो आएको VB निकाल्नुको लागि भोल्टेज डिभाइडर रुल निकाल्यो। यता आएको सोर्स भनेको VCC, यो VCC इन्टु यसमा अपोजिटको तलको R2 इन्टु R1 प्लस R2 गरेर चाहिँ यहाँबाट हामीले VB निकाल्यो। VB भनेको 16 के हुन्छ 16 किलो ओम इन्टु के हुन्छ यो 20 किलो ओम इन्टु 16 डिभाइड बाई 16 प्लस 80 गरेर चाहिँ के हुन्छ यो भने चाहिँ VCC इन्टु R2 बाई R1 प्लस R2 गरेर चाहिँ हामीले चाहिँ यति गरेर 3.3 यो भ्यालु निकालियो। 3.33 भोल्ट निकाल्यौँ हामीले VB को भ्यालु भन्ने चाहिँ यति निकाल्यो हैन। यो किचिकचुक लेखेको चाहिँ के हो भने यही अटाउनु थियो, यहाँ पछाडि लेखिहालेको थियो, त्यही भएर यहाँ पछाडि अरूतिर किन लेख्ने भनेर हो, यही क्लियर गर। अनि त्यस पछाडि यो भनेको VB भनेको 3.33 भोल्ट आइदियो। अब यो 3.33 यो भोल्ट आइदिसके पछाडि मात्र हामीले यहाँ KVL हाल्नु सक्छौँ क्या, यहाँ अथवा यहाँ। त्यसो गर्दाखेरि यो अब यो RE चाहिँ किन सिमिलर भइदिएन भन्दाखेरि यहाँको भ्यालु फरक छ, यहाँको भ्यालु फरक, यहाँको भ्यालु फरक भइदिएको कारणले गर्दा RE1 र RE2 चाहिँ सेम त हुँदैन, अफकोर्स हुँदैन हैन। त्यही भएको कारणले गर्दा KVL हाल्दियौँ। अब यतिमा KVL इनपुट साइडमा हाल्दाखेरि यो VB यो बेस भोल्टेज इज इक्वल टु के हुन्छ भने चाहिँ IRE, यसमा भएको ड्रप भएको करेन्ट IRE प्लस यताबाट यति आउँदाखेरि त यहाँ त बेस र इमिटर भोल्टेज हुन्छ नि त। यताको बेस भोल्टेज प्लस इमिटर भोल्टेज भनेको VB भनेको जहिले पनि ट्रान्जिस्टर अपरेट हुनको लागि 0.7 भोल्ट चाहिन्छ। यो भनेको VB भइदियो। VB भनेको यो पार्ट हो है। फेरि यो र यो भनेको VC हुन्छ नि। VC चाहिँ हामीलाई थाहा हुँदैन, अननोन नै हो। VB भनेको चाहिँ अलवेज कन्स्टेन्ट क्या, 0.7 हो। त्यही भएको कारणले गर्दा यो VB निकालिसके पछाडि यताबाट निकालेर
गर्दाखेरि यो भिभी आइआरई हुन्छ। आई भनेको त के हुन्छ, यो भिभी माइनस भिभी गर्दाखेरि भिभी निस्किएको थियो हाम्रो 3.33 भोल्ट माइनस 0.7 हो नि त, यो 0.7 हुन्छ भिभी त। बेस इमिटर भोल्टेज भनेको हाम्रो के हुन्छ 0.7 डिभाइड बाई आरई गरेर आई फाइन्ड गर्यो। यो अब आएको आई चाहिँ यति आएको छ नि, यति आएको आईलाई चाहिँ यहाँ भने आरएन निकाल्नुको लागि के हुन्छ 26 माइक्रो भोल्ट डिभाइड बाई आई गरे। त्यसो गर्दाखेरि त्यो मिली एम्पियरमा आएको छ आईको करेन्ट। जहिले पनि आईको करेन्ट लगभग मिली एम्पियरमै आउँछ, मिलेरै आउँछ। त्यही भएको कारणले गर्दाखेरि आएन भने नि भ्यालु पुट गर्दा भयो। आरई1 भनेको चाहिँ हाम्रो आरई1 अथवा आरइन र आरई1 इक्वल हुन्छ। त्यही भएर हाम्रो कमन बेसको लागि आरई भनेको चाहिँ के हुने रहेछ, हाम्रो यो आई पुट गर्दाखेरि हामीले 9.88 ओहम आउने रहेछ। 9.88 ओहम चाहिँ आरई रहेछ। अब यसको आरई भनेको त 9.88 ओहम रहेछ। प्रोसेस सिमिलर नै हो तर भ्यालु फरक छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ भनेपछि यो दुईटा सिमिलर, यो भ्यालु ट्रान्जिस्टरको भ्यालु चाहिँ सिमिलर, रेसिस्टेन्सको भ्यालुहरू सिमिलर छैन भने चाहिँ यो R1 R2 आरई सिमिलर छैन भने आरई1 र आरई2 फाइन्ड गर्दाखेरि सिमिलर भ्यालु कहिले आउँदैन। तर क्वेसनले यदि एजुम्सन गरेर आरई1 र आरई2 इक्वल दिएको केसमा भनेको हामीले इक्वल दिएको केस छ भने चाहिँ हामीले इजिली नै हामीले गर्न सकिन्छ। आरइन स्टेज, आर नट स्टेज अनि ओभरअल भोल्टेज गेन अथवा एभी1 फर्स्ट स्टेजको भोल्टेज गेन एभी1 एभी2 चाहिँ हामीले इजिली निकाल्न सकिन्छ। तर आरई1 र आरई2 दिएन, बिटाको भ्यालु मात्रै दियो भने चाहिँ अलिकति कम्प्लेक्स नै हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सबैभन्दा पहिला एजुम्सन गर्ने यो भ्यालुमा आई कसरी निकालिन्छ भन्दाखेरि त्यो आरई मोडल नि सम्झिनु पर्यो। आरई मोडल आरई1 र आरई2 निकाल्नुको लागि आरई मोडल सम्झिनु पर्यो हैन। कुन हो कमन कलेक्टर, कमन बेस, कमन इमिटर कुन हो, त्यही अनुसार यो कमन बेसको लागि मात्रै हो यो फेरि 26 माइक्रो भोल्ट बाई आई भनेको चाहिँ। अनि फेरि यो भनेपछि के हुन्छ, कमन कलेक्टरको लागि भनेपछि बिटा आरई हुन्छ। यो बिटा आरई निकाल्नुको लागि फेरि के गरिन्छ भने बिटा आरई भइदियो। अनि त्यसपछि यो कमन इमिटरको लागि बिटा प्लस 1 बिटा आरई, अथवा यसो गर्दाखेरि हामीले यो दुईटाबाट चाहिँ फरक भ्यालु आरईको भ्यालु निकाल्न सकिन्छ क्या। आरईको भ्यालु निकाल्दाखेरि चाहिँ यसरी गर्न सकियो। सो त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो आरई1 र आरई2को भ्यालु यदि क्वेसनले गिभन दिएको इक्वल आरई1 र आरई2 दिएन भने हामीले फाइन्ड गर्दाखेरि इक्वल आरई1 र आरई2 कहिले पनि इक्वल हुँदैन। त्यसो गर्दाखेरि एक नम्बरमा आरई मोडल सम्झिनै पर्यो। आरई मोडल अनुसार आरई निकाल्नु सकिन्छ। अनि त्यस पछाडि यो भनेको चाहिँ यो, अनि त्यस पछाडि बेस भोल्टेज फाइन्ड गर्नु जान्नु पर्यो। त्यो भनेको करेन्ट डिभाइड रुल लगाएर सोर्स इन्टु अपोजिटको R2 डिभाइड बाई R1 प्लस टोटल R1 प्लस R2 गरेर चाहिँ हामीले भिभी यो नोट निकाल्यो। यो नोट निकालिसके पछाडि चाहिँ हामीले चाहिँ के गरिन्छ फेरि त्यसमै अनि केभिएल हाल्ने। अब चाहिँ ओभरअल केभिएल हाल्दाखेरि यो इजिकल टु यो यहाँको भोल्टेज इजिकल टु यता केभिएल हाल्ने। केभिएल हाल्दाखेरि भिभी भनेको जहिले पनि कन्स्टेन्ट 0.7 भ्यालु एजुम्सन गर्ने। अनि त्यो भ्यालुलाई 26 माइक्रो भोल्ट बाई आई गरे पछाडि चाहिँ आरई अथवा आरइन निस्किन्छ। आरई र आरइन चाहिँ इक्वल हुन्छ। यस्तरी चाहिँ हामीले चाहिँ आरई र आरइन चाहिँ दुइटै निकाल्नुपर्छ। अब मैले एउटा यसको सिमिलर निकालेछु, फेरि अर्को यसको फरक आउँछ। प्रोसेस सेम हो, यो फरक आउने गर्दछ। थ्याङ्क यू एभ्रिवान।